दशौं राष्ट्रिय खेलकुद कर्णाली प्रदेशमा आयोजना हुँदै गर्दा देशैभरबाट खेलाडी, प्रशिक्षक, त्यसैगरी तपाईँको व्यवस्थापक लगायत खेल सम्बद्ध व्यक्तिहरू कर्णाली आउनुहुनेछ। उहाँहरू कर्णालीमा आउँदै गर्दा खेलकुद र खेलकुदका गतिविधि र अवलोकन गर्नुको अलावा उहाँहरूले कर्णालीको पर्यटन, कर्णालीका धार्मिक, पुरातात्विक, पर्यटकीय क्षेत्रको पनि भ्रमण गर्नुहुनेछ। उहाँहरूलाई भ्रमणमा सहजता पुगोस् भन्नका लागि हामीले कर्णालीका केही पर्यटकीय क्षेत्रहरूलाई समेटेर कर्णालीको खेलकुद र पर्यटनलाई सँगसँगै राखेर समेटिएको एउटा श्रव्य दृश्य भिडियो तयार गरेका छौँ। यो भिडियो हेरेर यो भिडियोका माध्यमबाट दशौँ राष्ट्रिय खेलकुदका लागि कर्णाली आउनुहुने सम्पूर्ण देश विदेशका पर्यटकहरूले कर्णालीलाई बुझ्नका लागि, हेर्नका लागि यो सहयोगी हुनेछ। कर्णाली प्रदेश प्रकृतिको सुन्दरताले मात्र होइन सभ्यताका दृष्टिले समेत उन्नत छ। भाषा, साहित्य, संस्कृति, इतिहास, खेलकुद, पर्यटनका हिसाबले यसले समग्र राष्ट्रकै प्रतिनिधित्व गरेको छ। कर्णाली यस्तो प्रदेश हो जहाँ अन्यत्र नभएका अद्भुत दृश्य देख्न पाइन्छ। नेपाली खस भाषामा लेखिएको पहिलो दामुपालको अभिलेख, नेपाली भाषाको उद्गम थलो सिन्जा, नेपालकै ठूलो ताल रारा, गहिरो ताल सेफोक्सुन्डो, नेपालकै ठूलो निकुञ्ज सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज, सबैभन्दा उच्च स्थानमा फल्ने मार्सी धान, 1000 वर्षभन्दा पुरानो हल्जी गुम्बा र विभिन्न दुर्लभ वन्यजन्तु र वनस्पतिको विविधताले भरिपूर्ण प्रदेश हो कर्णाली। कर्णाली मुलुककै सबैभन्दा लामो नदी हो र यसको उत्पत्ति स्थल चीनको स्वशासित क्षेत्र तिब्बतको पवित्र तीर्थस्थल मानसरोवर हो। सुर्खेत कर्णाली प्रदेशको मुख्य प्रवेशद्वार हो। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर पछिल्लो पटक विकसित हुँदै गइरहेको सुन्दर एवं व्यवस्थित सहरमा पर्दछ। बुलबुले ताल, काँक्रे विहार, देउती बजै मन्दिर, घण्टाघर, शहीद पार्क र गढी यस जिल्लाका मुख्य पर्यटकीय गन्तव्य हुन्। काँक्रे विहारको बेजोड कलात्मक शिखर शैलीको स्थापत्यले पर्यटकलाई मुग्ध पार्दछ। काठमाडौँदेखि सिधा हवाई जहाज तथा सडक यातायातका साधनबाट यात्रा गर्न सकिने सुर्खेत उपत्यका समुद्री सतहबाट 665 मिटरको उचाइमा अवस्थित छ। कर्णाली सभ्यताको कुरा गर्दा दैलेखको नाम अग्रपङ्क्तिमै आउँछ। समुद्री सतहदेखि लगभग 1000 मिटरको उचाइमा रहेको दैलेख सदरमुकामसम्म सडक यातायात मार्फत पुग्न सकिन्छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरबाट 70 किलोमिटरको दूरीमा रहेको दैलेख जिल्लाको पञ्चकोशी क्षेत्र प्रख्यात ऐतिहासिक, पुरातात्विक र धार्मिक सम्पदा हो। यसमा शिरस्थान, नाभिस्थान, धुलेश्वर, पादुका र कोटिला क्षेत्रको समुच्चय नै पञ्चकोशी हो। यहाँ शिरस्थान र नाभिस्थानमा निरन्तर प्रज्वलित ज्वालाको दृश्य हेर्न लायक छ। म यहाँ शिरस्थानको पुजारी हो। यहाँ कसरी के भयो भन्ने कुरा, अब महादेवले सत्यदेवी बोकेर ल्याउँदाखेरि यहाँ शिर पतङ भएको, नाभिस्थानमा नाभि पतङ भयो, त्यस्तो उनको अङ्ग जहाँ जहाँ पतङ भयो नामाकरण रहेको छ। अब यो ज्वाला कोही त ज्वाला हेर्न लागि पनि आउँछन्, अब कोही अब तीर्थ व्रत गर्न पनि आउँछन्, देउता ल्याएर पञ्चकोशी गर्न पनि आउँछन्। यहाँ दैलेखको दुल्लुमा नेपाली भाषाको पहिलो अभिलेख रहेको छ। यहाँ थुप्रै पुरातात्विक महत्त्वका धारा, मठ मन्दिर र देवलहरू देख्न सकिन्छ। सदरमुकाम दैलेख बजारमा रहेको कोतगढी, पञ्चदेवल, बिलासपुर मन्दिरका साथै गुराँसे र महाबु यहाँका प्रमुख पर्यटकीय गन्तव्यमा पर्दछन्।
दैलेखको शिरस्थान नाभिस्थान क्षेत्रमा चिनिया सहयोगमा सञ्चालित पेट्रोलियम अन्वेषण परियोजना यहाँको अर्को आकर्षण हो। यसले कर्णालीमा विकास पर्यटनमा नयाँ आयाम थपेको छ। यो पर्यटकीय हिसाबले पनि यो दैलेख जिल्ला चाहिँ धेरै महत्त्वपूर्ण छ। यसमा चाहिँ पञ्चकोशीहरू पानीमाथि आगो भन्ने यो विशेष गरेर लडाइँको लागि बनाइएको हो। यो पुवालहरू देख्नुहुन्छ तपाईँले, यो 13 पुवाल छ। यसमा चाहिँ यो गढीको वरिपरि पहिले पानी थियो भन्ने हल्ला चाहिँ गर्थे होइन। अब त्यस कारण चाहिँ यहाँ यो ढुङ्गा चाहिँ यो कुदेर बनाएको, तपाईँहरूलाई अहिले म देखाउँछु। यहाँ 12-13 हातको एउटा ढुङ्गा छ, एउटै ढुङ्गा 12-13 हातको ढुङ्गा छ होइन। अब यहाँभित्र सुरुङहरू पनि छ, 3 सुरुङ छ। एउटा सुरुङ यहाँ छ, एउटा चाहिँ यो पुरानो कारागारमा छ, एउटा यतातिर गोल बजार भन्ने ठाउँमा। यहाँको पानी पास हुने चाहिँ त्यो सुरुङहरू पनि छ, मान्छे त्यहाँभित्र अब सुतेर हिँड्न मिल्ने खालको सुरुङ पनि छ यहाँभित्र। सुर्खेतबाट सार्वजनिक तथा निजी सडक यातायातका साधन मार्फत कालीकोट सदरमुकाम मानमा पुगिन्छ। यहाँका पञ्चदेवल, बडी मालिका, तिला गुफा, पचाल झरना हेर्न लायक धार्मिक एवं पर्यटकीय स्थलहरू हुन्। पिली युद्ध पर्यटनले चर्चामा छ। शान्ति स्थापनापछि यस ठाउँलाई युद्ध पर्यटन क्षेत्र घोषणा गरी स्मारक र भ्यू टावर बनाइएको छ। अब यो ठाउँमा तपाईँको पर्यटक क्षेत्र पनि घोषणा भएछ, अनि भइसकेपछि पर्यटक क्षेत्रभित्र पनि पैसाहरू पनि अब बजेट पनि बाहिरबाट धेरै धेरै किसिमको अब प्रदेश सरकारले पनि बजेट दिइरहेछ, केन्द्र सरकारले पनि बजेट अब यहाँ आइरहेछ। अब धेरै लगभग हारा पनि अब सामिन्ने भयो हाम्रो, अब हारा पर्यटक क्षेत्र अब नजिक भएको कारणले गर्दा तपाईँको धेरै ठाउँबाट आइरहेछन् अहिले। त्यसपछि गएर यहाँ अझै तपाईँको बसोबास गर्ने र उहाँहरूलाई केन्द्रित बनाउने ठाउँ अझै भएन कि, त्यो बन्यो भने अझै चाहिँ मान्छेहरू केही चाहिँ रोजगार हुन्छन् मान्छेहरू। अब ठुलो व्यवसाय गर्ने मान्छेले ठुलो आर्थिक उन्नति गर्न सक्ने भयो, सानो व्यवसाय गर्ने मान्छेले सानो उन्नति गर्न सक्ने भयो। कर्णाली राजमार्गबाट देखिने सुन्दर बस्तीहरूले मन लालायित पार्छन्। सान्नी त्रिवेणी राजकोटका बस्तीहरू कर्णाली करिडोरका आकर्षण हुन्। कर्णालीकै मुहार फेर्ने परियोजनाका रूपमा हेरिएको फुकोट कर्णाली जलविद्युत आयोजना यसै जिल्लामा पर्दछ। समुद्री सतहबाट 2000 मिटरको उचाइमा रहेको मान्म सदरमुकाम सुर्खेतको वीरेन्द्रनगरबाट झन्डै 148 किलोमिटरको दूरीमा छ। सुर्खेतबाट बस तथा नेपालगञ्जबाट हवाई जहाज मार्फत जुम्ला पुग्न सकिन्छ। वरिपरि पहाडले घेरिएको, बिचमा सुन्दर उपत्यका छ जुम्लाको सदरमुकाम खलङ्गा। वीरेन्द्रनगरबाट 229 किलोमिटरको दूरी र 2514 मिटरको उचाइमा रहेको जुम्ला खलङ्गा, जहाँ प्रसिद्ध चन्दननाथ मन्दिर छ। यो मन्दिर चाहिँ चन्दननाथ भगवान् दत्तात्रेय भगवान्को मन्दिर हो। चन्दननाथ बाबा चाहिँ पहिलो पुजारी, उहाँले चाहिँ स्थापना गरिएको चन्दननाथ बाबाले, अनि त्यही भएर चाहिँ नाम चाहिँ चन्दननाथ रह्यो। चन्दननाथ बाबाले चाहिँ चैत 12 गते चाहिँ धान राख्ने, अनि चैत 16 गते चाहिँ धान निकाल्ने, चैत 20 गते चाहिँ धान चाहिँ बेर्नामा छर्ने, त्यसरी मिलाएको चन्दननाथ बाबाले चाहिँ सुरु उत्पत्ति गरेको हुनाले चाहिँ यहाँ चाहिँ विशेष गरेर चाहिँ चन्दननाथ बाबाले पालनकारको रूपमा चाहिँ लिइन्छ। कर्णाली सभ्यताको मूल थलो एवं तत्कालीन खस साम्राज्यको राजधानी सिन्जा उपत्यका जुम्लामै पर्दछ। सिन्जा उपत्यका 22 र 24 राज्यको समयमा एक बलियो राज्यका रूपमा रहेको थियो। सदरमुकाम जुम्लाबाट सडक यातायातका साधनबाट सजिलै सिन्जा क्षेत्र पुग्न सकिन्छ।
पहिला हाम्रो ठाउँमा विकास भएको थिएन, अहिले विकास भएर हाम्रो कनका सुन्दरी मन्दिर पनि यहीँ छ हाम्रो छ्याछ्याप। त्यहाँ मन्दिरमा जाँदाखेरि हाम्रो मनेको भनेको सोचेको पुग्ने एउटा मन्दिर छ यहाँ, हाम्रो यहाँ ढुँडाला मस्त छेताला मस्त भन्ने हाम्रा देवी देवताहरू पनि यहीँ, मठ मन्दिरहरू पनि हाम्रो यहीँ छ। हाम्रो खस भाषाको उद्गम थलो भएको कारणले यहाँबाटै अनि भाषाहरूको परिचालन, हामीहरू बोल्ने भाषा यताउता गर्ने नेपाली राष्ट्रिय भाषा हाम्रो भाषा यहीँबाट चालु भएको हो। अनि यहाँ धेरै मठ मन्दिरहरू छन्, यहाँ दर्शन गर्न आउने यात्रीहरूले आफ्नो मनमा शान्ति लिएर जानुहुन्छ। यहाँ आउनुभयो भने एकचोटि जसले पनि यहाँ आइदिनु होला। डुडुल चैत्य यहाँको नयाँ पर्यटकीय गन्तव्य हो। जुम्लामै तातो पानीका कुण्ड र धारा छन्। यहाँ नुहाए स्वास्थ्य लाभ हुने विश्वास छ। म जन्मेदेखि थाहा पाउने भएबाट तातो पानीको महत्त्व, विशेष गरी बात रागन र चर्म छालाको उपचार हुन्छ, सामान्य त्यस्तो खालको बिरामहरू सन्चो पनि भएर गएको देखिन्छ। र यो स्थानीय निकायले जिम्मेवार लिइसकेपछि पुरानो शैलीमा भएको तातो पानी र पहिलाको भन्दा अहिले परिवर्तन छ र राम्रो पनि देखिन्छ। विशेषत त अब यो पुरानो हजारौँ वर्षदेखि अगाडिको यस्तै यो पानी पहिले आफै फिट भएर आएको पानी हो। शरीर दुखेको, हाड जोड्ने दुखेको कहिलेकाहीँ, अनि चोट लागेको, अनि चिल्याउने कहिलेकाहीँ, शरीर नचलाउने रागन भन्छन् अर्को भन्छन्, त्यसलाई ठिक गर्छ यो पानीले। विश्वकै अग्लो स्थानमा हुने धान खेती, मार्सी चामल, सिमी र स्याउले जुम्ला उत्तिकै प्रख्यात छ। जुम्ला विश्व कीर्तिमानी धावक हरिबहादुर रोकायाको गृह जिल्ला हो। कर्णाली र जुम्ला भन्ने बित्तिकै खेल प्रेमीले उनै धावकलाई सम्झिने गर्दछन्। साहसिक खेलकुदको विकास र विस्तार गर्ने उद्देश्यले जुम्लाकै पाताराशीमा कर्णाली हाई अल्टिट्युड स्पोर्ट्स ट्रेनिङ सेन्टर निर्माण गरिँदैछ। सडक यातायातबाट सिन्जा हुँदै तथा नेपालगञ्जदेखि हवाई यातायातबाट मुगु सदरमुकाम गमगढी स्थित तालसा विमानस्थल पुग्न सकिन्छ। स्नो ट्राउट प्रजातिको माछा पाइने एकमात्र ताल हो रारा ताल। मौसम खुलेको अवस्थामा यस तालको पानीमा देखिने सप्तरङ्गले आगन्तुकलाई मोहित पार्दछ। यहाँबाट छायानाथ हिमाल पनि देखिन्छ। झन्डै 10,000 फिटको उचाइमा रहेको रारा तालमा डुङ्गा तथा घोडसवार गरेर मजा पनि लिन सकिन्छ। ताल वरिपरि घुम्नका लागि परिक्रमा पथका रूपमा ट्रेकिङ रुट छ। यहाँको कञ्चन पानीमा माछा, हाँस, जलेवा जस्ता चरा डुबुल्की मारेको अनुपम दृश्य देख्न पाइनुका साथै तालको छेउमा रहेका फुलको सुगन्ध र सौन्दर्यले मानिसलाई आनन्दित तुल्याउँछ। राराको पूर्ण दृश्य देख्न सकिने मुर्मा टपबाट रारा तालको पूर्ण आकारको फोटो लिन सकिन्छ। सुर्खेतदेखि सार्वजनिक तथा निजी सवारी साधन एवं नेपालगञ्जबाट हवाई जहाज मार्फत तालसा विमानस्थल हुँदै रारा ताल पुगिन्छ। यहाँका विशेषताहरू हामीले सुनेको कुरा छ, पहिला यो ताल धेरै मान्छे आए पनि थिएनन्, आउँदा पनि थिएनन्। महेन्द्र सरकार आएर यो ठाउँमा नाम लेखेर यो चौथारी चिनेर महेन्द्र ताल थियो पहिला, अब अहिले रारा ताल भन्ने नाम राखेको छ। नेपालकै ठुलो ताल भन्छन् संसारबाट। यो ताल हेर्नको लागि पर्यटक आइरहेछन्, हामीलाई हल्का आमदामी भइरहेछ सर, नुन तेल खानाबाट भइरहेछ। रारा आउने मान्छे पुग्छ सर, आइरहेका छन्। अब विदेशी पर्यटक प्रायः जसो चाहिँ क्याम्प गरेर क्याम्प गर्ने गरी आउँछन् उनीहरू, होइन, यहाँबाट हुम्ला हुँदै मानस हुम्ला हुँदै जाने म्याक्सिमम् पर्यटक भनेको नेपाली नै हो। चितवनदेखि, पोखरादेखि, काठमाडौँदेखि नेपाल सुर्खतका मेन सहर जलका मान्छेहरू नै बढी आइरहेको अवस्था छ। 3,000 मिटरको उचाइमा रहेको हुम्ला विश्व तीर्थयात्री र मानसरोवरका लागि मुख्य प्रवेशद्वार हो, जहाँ 1,000 वर्ष पुरानो हल्जी गुम्बा छ। सदरमुकाम सिमकोटबाट लिमी उपत्यका हुँदै मानसरोवर पुग्न सकिन्छ। लिमी उपत्यकाको लाप्चास्यारबाट मानसरोवर समेत देख्न सकिन्छ। प्राचीनकालीन मूर्ति र गुम्बा नै गुम्बाको उपत्यका हो लिमी। हिल्सा उत्तरी छिमेकी राष्ट्र चीनसँग जोड्ने कर्णालीको एक मुख्य नाका हो।
सुर्खेत र नेपालगञ्जदेखि हवाई जहाजबाट सिमकोट विमानस्थल पुग्न सकिन्छ। हुम्लामा खेल पर्यटनका रूपमा हक्कीको खेल मैदान निर्माणाधीन अवस्थामा छ। नेपालको सबैभन्दा गहिरो तालको रूपमा चिनिएको से फोक्सुन्डो ताल रहेको डोल्पामा धार्मिक दृष्टिले प्रसिद्ध तीर्थस्थल त्रिपुरा सुन्दरी मन्दिर छ। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज दुर्लभ वन्यजन्तु हिउँ चितुवा र रेड पाण्डाको वासस्थान हो। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको मानव बस्ती धो उपत्यका पनि डोल्पामै पर्दछ। समुद्री सतहदेखि 2000 मिटरको उचाइमा रहेको डोल्पाको सदरमुकाम दुनै पुग्न सुर्खेतबाट सडक यातायातका सवारी साधन प्रयोग गर्न सकिन्छ। यसका साथै नेपालगञ्जबाट हवाई यात्रा मार्फत पनि डोल्पा पुगिन्छ। विश्वमै बहुमूल्य जडीबुटीका रूपमा बिक्री हुने यार्सा गुम्बा बढी मात्रामा यसै जिल्लामा पाइन्छ। वीरेन्द्रनगरबाट जाजरकोटको खलङ्गा 140 किलोमिटरको दूरीमा छ। जिल्ला सदरमुकाम खलङ्गाको आडैमा रहेको जाजरकोट दरबार क्षेत्र 2080 साल कार्तिक 17 गते रातिको भूकम्पले क्षति पुर्याएको छ। यो जाजरकोट जिल्लाको प्रसिद्ध पर्यटकीय क्षेत्र हो। भेरी करिडोर आसपासका सुन्दर बस्ती नालगाड जगदुल्ला जस्ता निर्माणाधीन जलविद्युत आयोजनाले जाजरकोट र डोल्पाको समृद्धिलाई उजागर गर्ने परियोजनाको रूपमा आकलन गरिएको छ। सडक यातायातका साधनबाट सजिलै रुकुम पश्चिमको सदरमुकाम खलङ्गा पुग्न सकिन्छ। वीरेन्द्रनगरदेखि रुकुमको सदरमुकाम मुसिकोट 167 किलोमिटरको दूरीमा छ। डिग्रेसाई कुमारी मन्दिर बाँफीकोट गाउँपालिकाको वडा नम्बर 3 पर्ने स्यारपुताल रुकुम जिल्लामा पर्ने प्रमुख पर्यटकीय गन्तव्य हुन्। स्यारपुतालमा आफैले बोटिङ गरेर मजा लिन सकिन्छ। सल्यानको पश्चिम क्षेत्रमा रहेको कुपिन्डे दह प्रदेश राजधानी सुर्खेतसँगै जोडिएको छ। सुर्खेतदेखि सडक यातायातका साधनबाट सजिलै कुपिन्डे दह पुग्न सकिन्छ। छोटो दूरी प्रकृतिको अनुपम सुन्दरता र कम खर्चिलो भएका कारण कुपिन्डे दह धेरैको पहिलो रोजाइमा पर्ने गरेको छ। जिल्ला सदरमुकाम खलङ्गादेखि करिब 24 किलोमिटर पश्चिममा पर्ने यो दह निकै मनोरम र आकर्षक छ। अब सल्यान जिल्लामा चाहिँ नि यति पर काठमाडौँदेखि यहाँसम्म आयो, अहिलेसम्म हेर्दाखेरि एकदम रमाइलो आइरहेछ। वरिपरि यसको यो भ्यूहरू पनि रमाइलो। कुपिन्डे ताल अब सुन्न त पहिलेदेखि सुनेको, मान्छेहरूबाट अलिअलि पहिला त एकदम फाटाफुट्टो मात्र मान्छेहरू आउने, अब अहिले चाहिँ युट्युबहरूमा भिडियोहरू हेऱ्यौँ हामीले, त्यो पछि चाहिँ कहिले जाउँ भएर आज आयो। घुम्न आउने मान्छे चाहिँ तपाईँहरू यहाँ घुम्न आउनुहोला यहाँ, किनकि कुपिन्डे ताल एकदमै सौन्दर्यतापूर्ण छ। तपाईँहरू एकदम आनन्दको महसुस पनि हुनेछ र कतिपय मा स्कुलहरू धेरै अब भ्रमण आउने कारण भएको हुनाले पनि तपाईँहरू पनि यहाँ आएर एकपल्ट घुमेर जानुहोला भन्न चाहन्छु। वीरेन्द्रनगरदेखि सल्यान खलङ्गा 106 किलोमिटरको दूरीमा पर्दछ। छाया क्षेत्र खैरावाङ भगवती देवी यहाँका प्रमुख पर्यटकीय गन्तव्य हुन्। सल्यान सुन्तला खुकुरी र अदुवाका लागि प्रसिद्ध जिल्ला पनि हो। सुर्खेतबाट कुबिन्डे जाँदा छिन्चु जाजरकोट सडक खण्ड स्थित सुर्खेतको चिप्लेमा भेरी बबई डाइभर्सनको बाँध अवलोकन गर्न सकिन्छ। नेपालमै पहिलो पटक सुरुङबाट पानी डाइभर्सन गरिएको यो आयोजनालाई विकास पर्यटनको एक उदाहरणका रूपमा हेरिएको छ। भेरी नदीमा राफ्टिङको मजा लिन पनि सकिन्छ। कर्णालीको पर्यटन अब खेलकुदसँग जोडिएको छ। प्रदेश खेलकुद विकास परिषद खेल पर्यटन मार्फत कर्णालीलाई समृद्धिको यात्रामा लैजाने योजना साकार पार्न 5 प पूर्वाधार, प्रशिक्षण, प्रतियोगिता, प्रोत्साहन र प्रतिभा छनौटको समग्र खेलकुद विकास नीति अगाडि बढाएको छ।
परिषदले हुम्लामा हकी, रारामा साइक्लिङ, जुम्लामा कर्णाली हाई अल्टिट्युड ट्रेनिङ सेन्टर, एथलेटिक्स, फुटबल, भलिबलका लागि खेल मैदान, रुकुम पश्चिमको चौरजहारीमा रङ्गशाला निर्माण, सुर्खेतको वीरेन्द्रनगरमा अत्याधुनिक सुविधा सम्पन्न बहुउद्देश्य प्रादेशिक रङ्गशाला, वीरेन्द्रनगरकै कालुनचोकमा रग्बी र क्रिकेट रङ्गशाला, चिसापानीको फुटबल, कालीकोट, दैलेख र जाजरकोटमा कभर्ड हल, खेल मैदान लगायत अन्य खेल पूर्वाधारहरूले कर्णालीको खेल जगतलाई उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। साहसिक खेल पर्यटनका रूपमा कर्णालीमा प्याराग्लाइडिङ, भेरी र कर्णाली नदीमा राफ्टिङ, कायाकिङ, जुम्ला रारा अल्ट्रा म्याराथन, गुरिल्ला म्याराथन, काँक्रेबिहार म्याराथन लगायत अन्य साहसिक खेलहरू रहेका छन्। कर्णालीमा रहेका जडीबुटी जलस्रोतका साथै भाषा, लोक साहित्य, रीतिरिवाज, परम्परा, खेलकुद र प्राकृतिक सौन्दर्य प्रवर्धनका माध्यमबाट कर्णाली समृद्धिको महायात्रामा छ। आउनुहोस्, खेलकुद र पर्यटन दुवै पर्यटकीय आकर्षण भएकाले यिनीहरूको अन्तर्सम्बन्ध व्यवस्थापन गरी कर्णाली प्रदेशलाई समृद्ध बनाउन सबैले हातेमालो गरौँ। खेलकुद र पर्यटन सँगसँगै